सहकारीमा सर्वसाधारणले जम्मा गरेको बचतबाट कम्तीमा 95,80,00,000 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा ल्याएर अपचलन गरेको समाचार प्रकाशित गरेको प्रतिशोधमा सरकारले कान्तिपुर मिडिया ग्रुपमाथि हस्तक्षेप गरेको छ। सार्वजनिक मञ्च र संसदबाट समेत मिडिया र प्रतिपक्षलाई धम्काउँदै आएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रत्यक्ष हस्तक्षेपमा कान्तिपुरका अध्यक्ष कैलाश सिंहलाई पक्राउ गराउनु भएको हो। सरकारका लागि लामिछानेको समर्थन बचाइ राख्न प्रधानमन्त्री पुष्पकमल दाहालले पनि प्रेसमाथिको दमनलाई साथ दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले सिरोहियाका नाममा जारी गरेको नागरिकता नम्बर अर्को व्यक्तिसँग मिलेको भन्दै प्रहरीले धरपकड गरेको हो। विडम्बना, दुई देशका पासपोर्ट बोकेका गृहमन्त्री लामिछाने आफैले भने महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचल्ने निर्णय गर्नुभएको थियो। 2079 चैत 6 प्रधानमन्त्री दाहालले विश्वासको मत लिन दिन बिहान विश्वासको मत लिने दिन बिहान महान्यायाधिवक्ताको कार्यालयले लामिछानेमाथि मुद्दा नचल्ने निर्णय गरेको थियो। एमालेसँगको गठबन्धन तोडेर कंग्रेससँग सत्ता सहयात्रा थालेपछि दाहालले विश्वासको मत लिँदै हुनुहुन्थ्यो। विश्वासको मत लिनु पहिले रासोपा उपसभापति डीपी अर्याललाई सभापति रवि लामिछानेले महान्यायाधिवक्ता कार्यालय पठाउनु भएको थियो। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राहदानी कसुरमा मुद्दा नचल्ने निर्णय गरेपछि मात्रै रासोपाका सांसदहरू प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन संसद पुगेका थिए। तर दाहाल र लामिछानेको सरकारले सिरुहियाको नागरिकता नम्बर अर्को व्यक्तिसँग मिलेको बहानामा पक्राउपूर्जी जारी गराएको हो। गृहमन्त्रीको पार्टी रासोपाका मधेस प्रदेश कार्यसमितिका सदस्य इन्द्रजित प्रसाद महतोलाई सिरोहिया विरुद्ध उजुरी गर्न लगाइएको थियो। उजुरीको योजना बुन्न रासोपाका सहकोषाध्यक्ष तथा गृहमन्त्री लामिछानेका स्वकीय सचिव दीपक बोहरा पनि 3 सातादेखि जनकपुरमा खटिएका थिए। तत्कालै पक्राउ पूर्जी जारी गराउन नसकेपछि बोहरा काठमाडौँ ओहोर दोहोर गरिरहेका थिए। सिरोहियालाई पक्राउ गर्ने योजना प्रचार गरेर मनोवैज्ञानिक दबाव दिँदा पनि कान्तिपुरले सहकारी ठगी लगायतका व्यतिथिका विषयमा निरन्तर समाचार प्रकाशित गर्दै गरेपछि लामिछानेले सार्वजनिक रूपमा धम्क्याउँदै आउनु भएको थियो। यसबीचमा उहाँले संचारकर्मी हुँदा चलाउने गरेको कार्यक्रम सिधा कुरा नामको अनलाइनबाट अन्नपूर्ण पोस्टको कर्पोरेट टावरमा सर्वोच्चका न्यायाधीश र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया सहितको बैठक बसेको भनेर फेक अडियो प्रकाशित गराउनु भएको थियो। तर सर्वोच्च अदालतले तत्कालै सो मोटो स्वत संज्ञान लिएर मुद्दा चलाएपछि लामिछानेको समूहले नागरिकताको नयाँ विवाद सिर्जना गरेको हो। राजाको प्रत्यक्ष शासनमा सैनिक टोलीलाई मिडिया हाउसमा प्रवेश गराइएको थियो। लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि निरङ्कुश शाही शासन विरुद्ध लडेको कान्तिपुरका अध्यक्षमाथि त्यही ज्ञानेन्द्र शाहकालीन मिडिया दमनको घटना सम्झाउने गरी हिजो कान्तिपुर कार्यालयमा प्रहरीले मार्च पास गरेको छ। स्वतन्त्र प्रेसको कार्यालयमा राज्यका सुरक्षा निकाय प्रवेश नगर्ने लोकतान्त्रिक अभ्यासलाई कुल्चिँदै काममा रहेका बेला अध्यक्ष सिरोहियालाई पक्राउ गर्न प्रहरीको टोली कान्तिपुर कार्यालयको 8 तलाको कार्यकक्षमै पुगेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी सानु कुमार भट्टराई र एसपी रविन्द्र रेग्मी सहितको टोली वर्दी सहितका प्रहरी अधिकृत लिएर कार्यकक्षमा प्रवेश गरेका थिए। हिजो कान्तिपुरमा गोर्खा मिडियामा 4 सहकारीको 95,81,00,000 अपचलन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने कम्पनीमा प्रबन्ध निर्देशक भएको अवधिमा मात्रै सहकारीहरूबाट 80,31,00,000 रुपियाँ गोर्खा मिडियामा आएको दस्तावेजबाट पुष्टि शीर्षकमा समाचार छापिएको थियो। लगत्तै बिहानदेखि कान्तिपुरको कार्यालय परिसर र थावथली सडकमा समेत ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो।